गाइस, नवरात्रि आउँदैछ र तपाईहरुसँग म शेयर गर्न गइरहेको छु घरमै तपाईले धूप कसरी बनाउन सक्नुहुन्छ। यो फूल चाहिँ मैले मन्दिरमा चढाएको फूल नै हो। यसलाई सानो टुक्रा गरेर ड्राई गरेर एउटा मिक्सी जारमा हाल्नुहोस्। त्यसपछि हाल्नुहोस् दालचिनी, ल्वाङ, कपुर, सालधूप। सालधूपको बदली तपाईले स्यान्डलवुड पाउडर पनि हाल्न सक्नुहुन्छ र यसलाई मजाले मिक्सीमा पिसेर निकाल्नुहोस् एउटा भाँडामा। त्यसपछि हाल्नुहोस् घिउ, रोज वाटर हालेर मजाले यसलाई मुसेर दुईटा हातको हेल्पले तपाईले यसलाई मजाले धूपको शेप दिनुहोस् र 2 दिन जस्तो लाग्छ यसलाई सुक्नु र तपाईले घाममा पनि राख्न सक्नुहुन्छ। घाममा राखेर मजाले यसलाई ड्राई बनाउनुहोस् र तपाईहरुको रेडी छ होममेड धूप। यो नवरात्रिमा मातालाई धूप अर्पण गर्नुहोस् आफ्नो हातले बनाएको। एडभान्समा नि हजुरहरुलाई नवरात्रिको धेरै शुभकामना र हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् मेरो च्यानललाई। फेरि भेटौँला नेक्स्ट भिडियोमा। ओके, बाइ बाइ।